हेरिएको छ। किन? जबसम्म जान्न खोजिँदैन, जबसम्म जान्न खोजिँदैन तर्क पनि गरिँदैन। जब तर्क गरिन्छ, जान्न खोज्ने जिज्ञासा जुन हो, संशय जुन हो, त्यसले तर्क जन्माउँछ। तर्कले के गर्दा हुन्छ? ज्ञान जन्माउँछ। न्याय भनेको के हो? ज्ञानको प्रक्रिया हो। प्रमाणैः अर्थ परीक्षणम न्याय। ज्ञान गर्ने प्रक्रिया, त्यसको तात्पर्य त्यही नै हो। ज्ञान गर्ने प्रक्रियामा संशय हुनु पर्यो, तर्क पनि हुनु पर्यो। अब तर्कको स्वरूप के त? कस्तो हो त तर्कको स्वरूप? ऋषि गौतमले एउटा स्वरूप भन्नुभएको छ, अभिज्ञात तत्त्वे अर्थे कारणोपपत्ति तत्त्व ज्ञानार्थम ऊहस् तर्कः। यसको अर्थ के हो भने कुनै नजानिएको विषयवस्तु, नजानिएको विषयवस्तुलाई यथार्थ ज्ञान गर्न अथवा गराउन, त्यहाँ विभिन्न समस्याहरू हुन सक्छन्, समाधान गर्नुपर्ने हुन्छ, समस्या उत्पन्न हुन्छन् अथवा आवश्यकता अनुसार उत्पन्न गराउनु पर्ने पनि हुन्छ। अलि राम्ररी बुझ्नलाई त उत्पन्न गराउनु भनेको विचार विमर्श गर्नु, तर्क वितर्क गर्नु, समस्या उत्पन्न गराउनु हो। त्यो विचार विमर्श गर्ने जुन प्रक्रिया हो, विचारात्मक एउटा प्रश्नोत्तात्मक जुन विचार हो अथवा त्यो प्रक्रिया हो, त्यसैको नाम तर्क हो। अभिज्ञात तत्त्वे अर्थे, अभिज्ञात तत्त्वे अर्थे भनेको नजानिएको विषयमा कारण देखाउँदै, समस्या पनि देखाउँदै समस्याको समाधान गर्ने जुन प्रक्रिया हो त्यो नै तर्क हो भनेर ऋषि गौतमले तर्कको एउटा सामान्य लक्षण गर्नु, सामान्य त्यसको स्वरूप तर्कको दिनु। अब यो वास्तवमा तर्कको स्वरूप हो के त? अघि मैले निवेदन गरेँ, पहिला हामीले के गरिन्छ? जान्नुपर्ने विषय के हो ठ्याक्क क्लियर गर्नु पर्यो। अनि उद्देश्य, लक्ष्य, परीक्षाको कुरा गरेको निवेदन गरेको थिएँ। सँगसँगै किम ज्ञेयं, कथं ज्ञेयं, किमर्थं ज्ञेयं, यो पनि मैले निवेदन गरेको थिएँ। जान्नुपर्ने कुरा के हो, त्यसपछि जान्नुपर्ने कुराको निर्धारण भइसकेपछि जान्ने कसरी? प्रमाणका आधारमा। अब प्रमाणलाई प्रयोग गरिन्छ। प्रमाणलाई प्रयोग गर्दा त्यो प्रमाणलाई न्याय भाष्यमा प्रमाण न अतिरिक्त प्रमाण हो, न कुनै प्रमाण भित्र आउँदछ, हो के त? प्रमाणको सहयोगी हो भनिएको छ। त्यसो किन भनेको? हामीले प्रयोग गर्दै गरेको प्रमाण साँच्चै ठिक छ त? बेठिक छ कि छैन? गलत छ कि छैन? ठिक ढङ्गको छ कि छैन? तर्क हुन्छ। तर्क गर्नु पर्यो नि, प्रमाणलाई निखार्नका लागि त्यो त तर्क गर्नु पर्यो। अनि त्यसपछि त्यो तर्कले बल्ल विषयवस्तु सिद्ध गर्दछ। मुख्य कुरा त्यो हो। अब यसैलाई अलि अलि प्रश्नसँग अलि बुझिने गरी अन्तिममा बिचबिचमा अरू चिन्तनहरू पनि आए। अन्तिममा एकजनाले के भन्नुभयो भने व्याप्यारोपेण व्यापकारोपस्तर्कः। अब यो व्याप्यारोपेण व्यापकारोपस्तर्क भनेको के हो त? हाम्रो जुन अन्वेषणीय अथवा अनुसन्धेय विषय हो, त्यो अनुसन्धेय विषयका लागि सङ्केतहरू अथवा त्यसका केही लक्षणहरू अथवा चिन्हहरू अथवा लिङ्गहरू, लिङ्ग भनेको सङ्केत, चिन्ह आदि इत्यादि, कुनै न कुनै सङ्केतका आधारमा मूल विषयमा पुग्ने त केही न केही आधार चाहियो, केही न केही साइनहरू, चिन्हहरू, सङ्केतहरू, लिङ्गहरू चाहियो। त्यो लिङ्ग र वास्तवमा मैले सिद्ध गर्दै गर्न खोजेको चिजको सम्बन्ध छ कि छैन? छ कि छैन भने कसरी तर्क गर्ने रे भने जुन हामीले साधनलाई देखेका छौँ त्यो साधनका आधारमा साध्यको सिद्धि गर्ने हो। अब त्यसलाई उल्टाइदिनु, त्यो साधनको ज्ञानले हामीलाई साध्यको ज्ञान गराउँदछ। अब भन्ने के भने यदि त्यो साध्य यानी कि अन्वेष्य विषय यानी कि अनुसन्धेय विषय हुँदैन थियो भने त्यसका लागि यी सङ्केत गर्ने चिजहरू पनि निश्चित रूपमा हुँदैन थिए। पहिलो के भयो भने एउटा सङ्केतलाई देखेर, एउटा लिङ्गलाई देखेर, एउटा आधारलाई, साधनलाई देखेर त्यो साध्यको, अन्वेषणीय विषयको, अन्वेष्य विषयको, अनुसन्धेय विषयको हामीले शोध गर्दछौँ। शोध गर्दाखेरि त्यसलाई ठ्याक्क उल्टाइदिने, क्लियर गर्नका लागि यथार्थ हो कि होइन, वस्तुगत हो कि होइन,
ठिक हो कि होइन, वास्तविक हो कि होइन, म भ्रममा परेको त छैन। व्यथित निर्णय त मैले गर्दै छैन। अब के भन्ने, यदि त्यो हुन्थेन भने यो पनि हुन्थेन। अब यहाँ व्याप्य र व्यापक भन्ने शब्द छ, यहाँको पारिभाषिक शब्द हो। व्याप्य भनेको साधन यानी कि लिङ्ग यानी कि हेतु, व्यापक भनेको साध्य यानी कि लिङ्गी यानी कि अन्वेष्य। अब हामीले के गर्दछौँ, लिङ्ग हेतुबाट अन्वेषकको पत्ता लगाउँदछौँ। त्यो हेतुको नाम व्याप्य, अन्वेषकको नाम व्यापक। त्यो भयो भने यो हुन्छ भन्ने सामान्य हामीलाई जानकारी हुन्छ। क लिङ्ग छ यानी कि हेतु छ भने छ हुन्छ भन्ने हामीलाई जानकारी छ। अब त्यसलाई उल्टाइदिने के, त्यसको अभावको त्यसलाई व्याप्तिज्ञान भन्दछ। व्याप्तिज्ञान भनेको यो बिना यो हुँदैन, यो बिना यो हुँदैन, यो बिना यो हुँदैन भन्ने खालको ज्ञानलाई व्याप्तिज्ञान भनिन्छ। त्यसलाई उल्टाइदिने त्यो साध्य यानी कि अन्वेष्य यदि हुन्थेन भने यो पनि हुन्थेन भनेर उल्टाइदिनेको स्वरूप यो स्वरूप। वास्तवमा अन्वेष्य विषय हुन्थेन भने यो पनि हुन्थेन, तर छ, अतः त्यो छ। निष्कर्षमा जाने निष्कर्षमा जाने कुरो भएको हुनाले त्यसरी तर्क गरेपछि कहिले निष्कर्षमा हामी पुगिन्छ, न त पुगिँदैन। अब यो शङ्का कुन बेलामा हुन्छ त, कति बेलासम्म शङ्का गर्ने अथवा आशंका गर्ने, तर्क कुन बेलासम्म गर्ने? एउटा भनाइ छ, व्याघातावधि आशंका तर्क शङ्कावधि अनुमतः। व्याघातको अर्थ हामीले बुझे जस्तो हनन गर्ने अथवा त्यसको उल्टो अर्थ बुझ्छौँ नि, व्याघात भनेको त्यसो होइन। यहाँ व्याघात भनेको के हो भने त्यसले यो सिद्ध गर्दछ है, त्यो बिना यो हुँदैन है भन्ने बोध, यानी कि साध्य र साधन, यानी कि यो चिजबाट यो चिज सिद्ध हुन सक्छ भन्ने टोटली बोध, टोटली स्थितिको ज्ञान। त्यो ज्ञान नभएसम्म त शङ्का हुन्छ नि, त्यो होला कि यो होला कि यो हो कि होइन, यस्तो स्वरूप हुँदा यो कस्तो हुन्छ, यस्तो स्वरूप हुँदा यो कस्तो हुन्छ, विभिन्न विकल्पहरू हाम्रा मन मस्तिष्कमा आउँछ। त्यो विकल्प कुन बेलासम्म आयो भने हामीले वास्तवमा नजानेसम्म आए, त्यो यथार्थ पत्ता नलगाएसम्म आए। अब रह्यो आशंका, त्यति बेला हुन्छ। अनि फेरि आशंका छन्जेल तर्क पनि भइरहन्छ है। जबसम्म आशंका हुन्छ तबसम्म तर्क हुन्छ। तर्कले के गर्दछ, आशंकालाई हटाउँदछ। आशंकालाई हटाएपछि के हुन्छ, मूल अन्वेषण गर्न खोजिएको कुरा पत्ता लाग्दछ। यो सामान्य तर्कको स्वरूप हो। यसैमा मैले एउटा निवेदन के थप्न खोजेँ भने विषयान्तरमा अलिकति जाउँ। तर्कको मूल स्वरूप वास्तवमा पूर्वीय होस् कि पाश्चात्य होस् कि यहाँको होस् कि उहाँको होस् कि उतिखेरको होस् कि त्यतिखेरको होस् कि, वास्तवमा त्यो होइन। हो कि जहिले पनि वास्तविक तर्कको स्वरूप त्यही हो। कारण खोज्ने, त्यसको साध्य र हेतुको सम्बन्ध बुझ्ने, यो बिना यो हुन्छ कि हुँदैन भन्ने कुरालाई राम्रोसँग केलाउने जुन पद्धति हो त्यो नै तर्क हो। अब मैले अहिले निवेदन गर्न अर्को के खोजेँ भने सर, हाम्रो बालचन्द्र सरलाई हुन त मैले यसरी भन्न त अलि नहुने हो कि कृष्णचन्द्र फेरि सरी भने क्षमा पनि मागे। कृष्ण सरले अघि 3टा कुरा निवेदन गर्नुभयो। मैले यहाँ जोड्न सकेँ एउटा अनुसन्धानमा तत्त्वशास्त्र अथवा तत्त्वमीमांसा, ज्ञान मीमांसा, आचार मीमांसा हुनुपर्छ भन्नुभन्दा बरु यसलाई अघि मैले 3टा के जान्ने यानी कि के खोज्ने, एउटा प्रश्न कसरी खोज्ने, किन खोज्ने, यसैलाई वस्तु के हो, what actually theme जेसुकै भनौँ। अनि त्यसपछि दोस्रो प्रश्न आउँछ, हाउ, कसरी हो, त्यो हुनुको कारण के हुन्, तर्क पद्धति भित्रै आउँछ वास्तवमा। यो के कारणले यो हो त मैले सिद्ध गर्नै खोजेको गरेको, अथवा मैले खोज्नुपर्ने विषयको स्वरूप यो रहेछ, यस्तो रहेछ
कसरी रहेछ भन्ने हाउ। अनि त्यसपछि किन रहेछ त वाइ। वाट के हाउ कसरी वाइ किन। यसले के जनाउँछ भने किम गेयम। हेर्नुस् है ठ्याक्क मिल्छ त्यो। किम गेयम वा कथम गेयम हाउ किमर्थम गेयम वाइ। हो यी तीनटा कुरा हुनुपर्छ थेसिसमा भन्दा एकदम दिव्य होला, राम्रो होला। न त कुनै पनि अनुसन्धानमा कुनै पनि खोजीमा तत्त्व मीमांसा हुनुपर्छ, प्रमाण मीमांसा हुनुपर्छ अथवा ज्ञान मीमांसा। प्रमाण मीमांसा पनि प्राय भन्ने चलन छैन, कमै छ। ज्ञान मीमांसा हुनुपर्छ र त्यसपछि मूल्य मीमांसा अथवा आचार मीमांसा हुनुपर्छ भनेर खोजियो भने जुन ग्रन्थमा तपाईको प्रमाणको मात्रै व्याख्या भएको छ अथवा कसैले प्रमाणका बारेमा मात्रै अनुसन्धान गर्दैछ भने उसले आचारको कुरो नगर्ने तर के गर्ने वाइको कुरो गर्ने। त्यसलाई कसरी जोड्ने किम गेयम कथम गेयम किमर्थम गेयम यो कुरो हुनुपर्छ है भनेर सबैलाई भनियो भने उत्तम होला। न त अघि निवेदन गर्नुभएको थियो अब संस्कृत विश्वविद्यालयमा अथवा कहीँ पनि अबका थेसिसहरू अबका चिन्तनहरू यसरी तीनटा मीमांसालाई लिएर जानुपर्छ र हुनैपर्छ भन्ने कुरा मलाई त्यति अब फेरि मैले खण्डन गर्न खोजेको होइन, अघि भने जस्तै मण्डन गर्नुपर्ने पनि होइन है। सरका अगाडि मैले के भने सूर्यका अगाडि बत्ती बाले जस्तै हो, खण्डन खण्डनको कुरै होइन। तर विषय केवल यसो गर्दा सजिलो होला र यथार्थमा पुगिएला उत्तम होला। पिएचडी गर्ने साथीहरू धेरै हुनुहुन्छ। अब यो तीनटा मीमांसा खोज्नुपर्छ अरे त प्रमाणको चिन्तन गरेको छ, तीनटै आचार मीमांसा नि हाल्नुपर्छ। त्यहाँ प्रमाणको व्याख्या गर्दैछ आचार मीमांसा हाल्नुपर्छ भन्यो भने गाह्रो होला। तर त्यसैलाई पुष्टि गर्न किन के कसरी हो त्यो कुरा। अब दोस्रो कुरा यो आचार मीमांसा अथवा मूल्य मीमांसा अथवा तपाईको ज्ञान प्रमाण मीमांसा अनि तत्त्व मीमांसा यो कसरी प्रयोग भयो, कहिले प्रयोग भयो यसको इतिहास त मलाई थाहा छैन। हामीले पनि यही ढङ्गले अहिले प्रयोग गरिरहेका छौँ। पाश्चात्य देशमा ओन्टोलोजी, एपिस्टेमोलोजी, एक्सियोलोजी भनेर प्रयोग भइरहेको छ। त्यसलाई ठ्याक्कै संस्कृतमा जोड्न, त्यही रूपमा जोड्न ठिक होइन। कुन रूपमा जोड्ने त अघि मैले भने चाहिँ किम तत्त्वम गेयम कथम तद् गेयम किमर्थम तद् गेयम यो स्वाभाविक रूपमा आउँछ। प्रमाण मात्रै भयो भने यो तीनटै प्रश्न आउँछ। प्रमेय यानि कि तत्त्व मात्रै भयो भने पनि यो तीनटै प्रश्न आउँछ। मूल्य यानि कि आचार मात्रैको चिन्तन भयो भने पनि तीनटैको प्रश्न आउनै पर्छ, नभएसम्म सोच हुँदैन। अब दोस्रो कुरा हामीले के भन्ने गर्छौँ अहिलेका आधुनिक विद्वानहरूले के लेख्नुहुन्छ धेरै जसो भने प्रत्येक दर्शनमा चार भागमा न्यायमा वैशेषिकमा बौद्धमा जैनमा वेदान्तमा पूर्वमा वेदान्तका धेरै थरी छन्। द्वैत विशिष्टाद्वैत शुद्धाद्वैत द्वैताद्वैत आदि सबै ठाउँमा तत्त्व मीमांसा एक अनि त्यसपछि त्यो ज्ञान मीमांसा भन्नुहुन्छ। त्यति मलाई चित्त बुझ्दैन। प्रमाण जुन प्रमाण मीमांसा भने त्यो अनि त्यसपछि गएर मूल्य मीमांसा वास्तवमा त्यसो होइन जस्तो लाग्दछ। हो के प्रमाण मीमांसा भनेको न्यायको कर्म हो। तत्त्व मीमांसा भनेको मूलतः वैशेषिक हो। वैशेषिक मात्रै भन्दाखेरि वेदान्तका विद हुनुहुन्छ, त साहित्यका पनि हुनुहुन्छ, उता मीमांसाका नि ज्ञाता हुनुहुन्छ। त्यसो भए छोड्यौ त त्यो भन्नु होला। त्यहाँका विषय पनि सबै तत्त्व मीमांसा भित्रै आउँदछन्। आचार मीमांसा आफ्ना आफ्ना ठाउँमा नभएको होइन, फेरि पटक्कै छैन होइन। न्याय सूत्रमा चाहिँ यमका नियमका कुराहरू छन्। किन गरेको भन्दा त्यो नगर्दाखेरि पाठकले लङ्गडो अलि अपाङ्ग अलि नपुगेको मान्छ कि भनेर मात्रै गरिएको त्यसको त्यो कृत्य होइन। त्यसको कृत्य आचार मीमांसाको कृत्य के त धर्मशास्त्रले हामीलाई के गर्ने के नगर्ने कसरी विभिन्न कर्म। धर्मशास्त्र भनेको फेरि सानो रूपमा नै धर्मशास्त्र विस्तार रूपमा प्रस्थान त त्यो उसमा एउटा प्रस्थान के भने मधुसूदन सरस्वतीको ग्रन्थ छ। त्यो धर्मशास्त्रमा धेरै चिज हाल्नु त्यो धर्मशास्त्रको विषय हो वास्तवमा। यसरी छुट्याइयो भने ठिक ढङ्गले पुगिन्छ। पूर्व मीमांसालाई पनि भन्न सकिन्छ त्यो पनि प्रमेय भनेको तत्त्व मीमांसाका विषय छन्, नहुने होइनन्।
पटक्कै छैन कति पनि भन्ने होइन। मात्रै मेरो निवेदन के हो भने प्रत्येकमा तिनटा खोज्न थाल्ने, प्रत्येक दर्शनमा प्रत्येक ठाउँमा तिनटा खोज्न थाल्ने, काँडो भयो जाँडो भयो पनि ल्याएर थुपार्नु पर्छ भन्ने यो दृष्टि त्यति मैले नबुझेर होला। छोटी मुख बढी बाती के भन्ने अरे त्यसो पनि होला, अज्ञानतावश पनि होला। मैले यसरी यो विद्वत सभामा भन्न हुन्थ्यो कि हुन्थेन यो पनि थाहा छैन। तर प्रश्न के छ भने नजानेको भए तापनि अथवा अलिअलि जानेरै भनेको भए तापनि यहाँ नभने कहाँ नभन्ने, अहिले नभने कहिले भन्ने, यी दुईटा प्रश्नले भन्न बनायो। त्यसो हुँदा प्रमाण मीमांसा भित्र तर्क पद्धति यानी कि तार्किक शैली आउने हो। त्यो मूलतः न्यायको हो, त्यति मात्रै होइन। हुन त 6वटा शक्त तर्की भनेर जयन्त भट्टले लेख्नु भएको छ। शक्त तर्की भित्र 4 भाग पनि बौद्ध पनि पार्नु भएको छ। शक्त तर्की शब्दै छ, अस्याम शक्त तर्क्याम भनेर 4 भाग आस्त बराका भन्दै लेख्नु भनेको त्यहाँ पनि तर्क प्रणाली छ है भन्ने बुझिन्छ। त्यसो हुँदाहुँदै पनि मूल कुरा के हो भने मूल तर्क प्रणाली यानी कि प्रमाणको चिन्तन भित्र अन्तर्भूत हुने तर्क प्रणालीको कृत्य भनेको कर्म भनेको न्याय। त्यसैलाई हामीले ज्ञान मीमांसा नभनौँ, प्रमाण मीमांसा भनौँ। यसको आधार पनि छ। प्रमाण मीमांसाका नामका ग्रन्थहरू प्राचीन अलि पहिला 400-500 वर्ष पहिला लेख्नु भएको छ। विद्वानहरूले ज्ञान मीमांसा भनेर लेख्नु भएको पनि छैन। त्यो धारालाई पनि हामीले ठिक ढङ्गले पकड्न सक्छौँ। त्यसो भन्न सक्यौँ भने एक अनि सबैमा ज्ञान मीमांसा, प्रमाण मीमांसा, तत्त्व मीमांसा अनि आचार मीमांसा हाल्नु पनि त्यति उत्तम होइन भन्ने मेरो बुझाइ हो। समयले कति के भन्यो भन्न धेरै पर्ने हो। अघि मैले निवेदन गरिहालेँ, भन्नेले धेरै भनिसक्नुभयो, बाँकी रहेका अब गुरुहरूले भन्नुहुन्छ। त्यसो हुँदा म वास्तवमा अन्यथा सिद्ध नै थिएँ। अन्यथा सिद्ध हुँदै पनि यति निवेदन गरेँ। अब रहल पहल कुरा, बोल्दा बोल्दै गडबडी भए, बोल्दा बोल्दै बेठिक हुने भने तिमीलाई हाम्रा परम आदरणीय गुरुले पनि ठिकठाक गर्नुहुनेछ। सबैले यो केटाले बोल्दा बोल्दै टङ स्लिप भन्छन् नि, गच्छतस्खलनं पापी भवत्तेन समादतः हसन्ति दुर्जनास्तत्र समाददति सज्जनाः सर्वे अत्र सत्पुरुषाः सन्ति खलु ते एव समाददति अतः चिन्ता नास्ति इति कृत्वा यति भनेर मैले समय पनि मोटामोटी भयो भन्ने निर्देशन भयो। मलाई बोल्न नजान्ने, विषयवस्तु पनि खासै जान्न मात्रै खोज्ने, नजान्ने कुरा के भने विद्यार्थी बन्न खोज्ने तर प्रपञ्चार्थी बन्ने भन्नुपर्ने थियो। विद्यार्थी बनियो कि प्रपञ्चार्थी? प्रपञ्चार्थी बन्यो कस्तो भने विद्यार्थी बन्ने साहित्य जस्तो भयो। घरिघरि विद्यार्थी बन्ने, धेरै जसो प्रपञ्चार्थी बन्ने साहित्य भन्छ नि। ओ त्यस्तो प्रपञ्चार्थी भएको हुनाले ज्ञान पनि नभएको, अहिलेको भाषामा एकदम जोनियरलाई पनि हाम्रा गुरुहरूले भन केही भनेर मौका दिनुभयो। मैले यति निवेदन गरेँ। फेरि मौका दिने हाम्रो सर, निर्देशक सर लगायत समस्त टिमलाई धन्यवाद समर्पण गर्दै गर्दै सबैप्रति नमन गर्दै गर्दै अहिले यहाँबाट बिदा हुन चाहन्छु, होइन बिदा हुन्छु।